Okay, good morning everybody. Without drawing any light, let's enter into our topic. The topic is about QBasic statements. And in this session today, we are going to start about swap statement. Okay, number 12 is SWA swap STATEMENT swap statement in QBasic. खास swap statement को काम भनेको के हो भने यो assignment statement हो. Okay, यो assignment statement हो. It exchanges the value of two variables. Okay, this statement is used to exchange the value of two variables. दुईवटा भेरिएबल्स को भ्यालु एक्सचेन्ज गर्नु पर्यो भने हामीले के गर्छौं त assignment operator swap statement लाई हामीले युज गर्छौं. ओके, भनेको मतलब के हो भनेर भन्दाखेरि A को भ्यालु 10 छ रे हो, B को भ्यालु 20 छ रे. अब मैले स्वैप AB गरे भने अब A को भ्यालु 20 हुन्छ अनि B को भ्यालु कति हुन्छ त 10 हुन्छ. ठीक छ, हेर त. Let me write a box here. A को भ्यालु अहिले कति छ रे भन्दाखेरि 10 छ रे हो, B को भ्यालु कति छ रे, B को भ्यालु चाहिँ 20 छ रे हो. अब यदि मैले स्वैप भन्ने स्टेटमेन्ट युज गरे, स्वैप AB गरे भने after using this swap, what is the value of A? A is equal to 20 and B is equal to कति त 10. ओके, यस्तो हुन्छ रे. तिमीहरुले एउटा कुरा के नोट गर्नु पर्यो भने फेरि यो जुन A को भ्यालु छ, यो इन्टिजर, यो डाटा टाइप्स छ, यो A भन्ने डाटा टाइप्स पनि सेम र B भन्ने डाटा टाइप्स पनि के हुनु पर्यो त सेम हुनु पर्यो. यदि फर एक्जाम्पल A यो त इन्टिजर भ्यालु हो, यदि A भनेको 10 पनि इन्टिजर, B भनेको 20 पनि इन्टिजर हो, यस्तो एउटै डाटा टाइप्स मिन्स इन्टिजर मात्र भयो भने के हुन्छ त स्वैप स्टेटमेन्टले काम गर्छ. ओके, नोट दैट. रिमेम्बर, मैले लेखेँ रिमेम्बर, मैले दिन्छ है. रिमेम्बर स्वैप statement is swap statement is used only for same data types. Data types भनेको त बुझ्छौ तिमीहरुले. It is used only for same data types. एउटै खालको डाटा टाइप्स छ भने मात्र के हुन्छ त यो स्वैप भन्ने स्टेटमेन्टले काम गर्छ, नत्र भने गर्दैन. ठीक छ हैन? Okay, my dear students, let me write the syntax here. SYNTAX syntax. Let me write syntax please. Syntax कस्तो हुन्छ भने मैले स्वैप भन्ने स्टेटमेन्ट युज गर्छु, त्यसपछि के गर्छु त भेरिएबल 1. ओके, भेरिएबल 1 लेख्छु अनि के लेख्छु त भेरिएबल 2 लेख्छु. भेरी सिम्पल. ओके, स्वैप स्टेटमेन्ट युज गरिन्छ हामीले, त्यसपछि भेरिएबलको नाम लेख्छौं हामीले. भेरिएबल 1 लेख्छौं, भेरिएबल 2 लेख्छौं. मैले यहाँ लेखे जस्तो हेर है, A को A लेखे, B लेखे अनि स्वैप AB गरेपछि यो त भ्यालु चेन्ज हुन्छ. ओके, यसलाई इलिस्ट्रेट गर्न हामीले एउटा एक्जाम्पल लेखौं. Example to illustrate this. Okay, my dear students, first of all, I have to write about CLS and input. Enter first number. मैले फर्स्ट नम्बर राखेँ ल हो. यो के हो त भेरिएबल, कुन भेरिएबल हो? A भनेर राखेँ. अर्को चाहिँ इनपुट
इन्टर सेकेन्ड नम्बर त हो सेकेन्ड नम्बर मैले के भनेर राखेँ त सेकेन्ड नम्बर मैले एज अ भेरिएबल बी भनेर राखेँ यस अब प्रिन्ट print okay print before using swap before using swap statement प्रिन्ट गर्नुभन्दा पहिला हामीले के प्रिन्ट गर्छौं त a कमा b प्रिन्ट गर्छौं हो अब मैले स्वैप स्टेटमेन्ट युज गरेँ ल अब मैले स्वैप स्टेटमेन्ट युज गरेँ स्वैप भन्ने स्टेटमेन्ट युज गरेँ कसरी त a कमा b भनेर स्टेटमेन्ट भनेर स्वैप भन्ने स्टेटमेन्ट युज गरेँ एस अब प्रिन्ट के हो त प्रिन्ट after using swap statement के हुने भयो त अब a कमा b भनेर आयो फेरि हो ल हाम्रो प्रोग्राम सकियो ओके ल हेर त अब a को भ्यालु चाहिँ हामीले प्रोग्राममा लेख्ने बेलामा हामीले a को भ्यालु एसाइन गर्न सक्छौं उले इनपुट इन्टर द फर्स्ट नम्बर a भन्छ हामीले भ्यालु एसाइन गर्ने हो यही कुरालाई मैले तिमीलाई प्रोग्राममा गरेर देखाएँ भने हेर है त ल अब के छ भन्दाखेरि मैले त सिम्पल अहिलेको स्टेटमेन्ट लेखेँ ल अहिलेको प्रोग्राममा लेखेँ सिम्पली ल देखिन्छ हैन cls लेखेँ इनपुट फर्स्ट नम्बर a लेखेको थियौं हामीले इनपुट सेकेन्ड नम्बर b लेखेको थिएँ अब स्टेटमेन्ट स्वैप भन्ने स्टेटमेन्ट युज हुनुभन्दाखेरि अगाडि के प्रिन्ट गरेको थिएँ मैले a र b प्रिन्ट गरेको थिएँ अब स्वैप ab गरेँ अब स्वैप भनेको भ्यालु इन्टरचेन्ज हुनु पर्यो यो प्रोग्रामलाई हामीले रन गरौँ है त ल I have run this program and let me share the output window please okay let me share the output window yes and let me share the output window please हेर त यहाँनिर आउटपुट विन्डोमा के भन्यो भने इन्टर फर्स्ट नम्बर भन्यो ल मैले फर्स्ट नम्बर भनेर 200 राखेँ हो उले के भन्यो इन्टर सेकेन्ड नम्बर भन्यो ल मैले 500 प्लस 774 राखेँ ल अब हेर त बिफोर युजिङ स्वाप स्टेटमेन्ट कति हो 200 हो आफ्टर युजिङ स्वाप स्टेटमेन्ट कति हो 774 अब हेर त भ्यालु कसरी चेन्ज भएको छ पहिला 200 र 774 भएर पहिला 200 र 774 भएर प्रिन्ट भएको थियो भने पछि कसरी प्रिन्ट भयो त 774 अनि 200 भएर प्रिन्ट भयो स्वाप स्टेटमेन्ट युज गरेपछि त पहिला a को भ्यालु 200 थियो b को भ्यालु 774 थियो हो पछि के भएर चेन्ज भयो त पछि a को भ्यालु 774 भयो b को भ्यालु कति भयो त 200 भयो स्वाप स्टेटमेन्टले के गर्छ भने दुईवटा सेम डाटा टाइप्सको भेरिएबल्सको भ्यालु सिम्पली के गर्छ त इन्टरचेन्ज गर्ने काम गर्छ एस a को भ्यालु b बनाइन्छ b को भ्यालु a बनाइन्छ त्यसको लागि चाहिँ हामीले स्वाप स्टेटमेन्ट युज गर्छौं हैन ओके सो स्टेटमेन्ट्स इन क्यूबेसिक भन्ने टपिक चाहिँ हाम्रो यति नै छ ओके अथवा क्यूबेसिक स्टेटमेन्ट्स अथवा स्टेटमेन्ट्स इन क्यूबेसिक भन्ने टपिक हाम्रो यति नै छ यो टपिकमा हामीले के पढ्यौं त इन्ट्रोडक्सन भनेर पढ्यौं के हो त स्टेटमेन्ट क्यूबेसिक स्टेटमेन्ट्स भनेको के हो भन्ने कुराहरु पढ्यौं त्यसमा क्यूबेसिक स्टेटमेन्ट्सहरुलाई चाहिँ क्याटेगोराइज गरेको थियो फोर ग्रुपमा एउटा असाइनमेन्ट स्टेटमेन्ट अनि इनपुट आउटपुट स्टेटमेन्ट अनि त्यसपछि डिक्लेरेसन स्टेटमेन्ट र कन्ट्रोल स्टेटमेन्ट्स भनेर यसलाई के गरेको थियो क्याटेगोराइज गरेको थियो र स्पेशली हामीले यो च्याप्टरमा चाहिँ तीनवटा टाइप्सको असाइनमेन्टहरुको बारेमा पढ्यौं असाइनमेन्ट स्टेटमेन्ट इनपुट आउटपुट स्टेटमेन्ट र डिक्लेरेसन स्टेटमेन्टको बारेमा हामीले यो टपिकमा पढ्यौं र हामीले अर्को च्याप्टरमा चाहिँ कन्ट्रोल स्टेटमेन्ट्सको बारेमा पढ्छौं ओके जनरली अथवा फन्डामेन्टल स्टेटमेन्ट्स भनेर पनि हामीले पढेका यी असाइनमेन्ट स्टेटमेन्ट इनपुट आउटपुट स्टेटमेन्ट र डिक्लेरेसन स्टेटमेन्टलाई जनरल अथवा फन्डामेन्टल क्यूबेसिक स्टेटमेन्ट्स पनि भनिन्छ ओके जसमध्ये हामीले सीएलएस स्टेटमेन्ट भनेको के हो त्यसले कसरी काम गर्छ भनेर पढ्यौं ओके जस्तो हामीले फन्डामेन्टल्स रिभिजन ओके हामीले फन्डामेन्टल्स चाहिँ फन्डामेन्टल्स
स्टेटमेन्ट्स फन्डामेन्टल स्टेटमेन्ट्स भनेर हामीले CLS भन्ने स्टेटमेन्टको बारेमा पढ्यौं। यस एउटा CLS सिम्पली CLS भनेको के हो त यो नन यो CLS भनेको चाहिँ क्लियर द स्क्रिन भनेको यदि हाम्रो आउटपुट विन्डोको प्रिभियस आउटपुटलाई हामीले रिमुभ गर्नु छ भने हामीले के गर्छौं त CLS भन्ने स्टेटमेन्ट युज गर्छौं। त्यस्तै हामीले अर्को पढेको थियौं REM भन्ने स्टेटमेन्ट। ओके यो REM स्टेटमेन्टले के गर्छ त भन्दाखेरि चाहिँ यो नन एक्जिक्युटेबल प्रोग्राम स्टेटमेन्ट हो। यसले सिम्पली हामीलाई रिमाइन्डर गर्ने काम गर्छ। ओके त्यसैगरी म तिमीहरूलाई प्रिन्ट स्टेटमेन्टको बारेमा पढाएको थिएँ। प्रिन्ट स्टेटमेन्ट भनेको यो लाइब्रेरी यो QBasic को फन्डामेन्टल स्टेटमेन्ट हो जुनले हामीले दिएको कुराहरूलाई आउटपुटलाई डिस्प्ले गर्नु पर्यो भने प्रिन्ट स्टेटमेन्ट हामीले युज गरेको थियौं। यस त्यसैगरी हामीले अर्को पढेको थियौं प्रिन्ट पोजिसन। प्रिन्ट पोजिसन भन्ने एउटा स्टेटमेन्ट युज गरेका थियौं। ओके प्रिन्ट पोजिसन यो प्रिन्ट पोजिसन भनेको चाहिँ के त यसमा हामीले तीनवटा स्पेशल प्रिन्ट पोजिसन भनेको स्टेटमेन्ट भनेको हाम्रो आउटपुट विन्डोमा हामीले डिस्प्ले गरेको जुन आउटपुट छ त्यो डिस्प्ले गरेको आउटपुटलाई कति कुन पोजिसनमा प्रिन्ट गर्ने कति ग्याप राख्ने। ओके त्यसलाई होरिजन्टली प्रिन्ट गर्ने कि त्यसलाई भर्टिकली प्रिन्ट गर्ने कि होरिजन्टली प्रिन्ट गर्दाखेरि कति ग्याप राख्ने भर्टिकली प्रिन्ट गर्दाखेरि कति ग्याप राख्ने। ओके यसको बारेमा हामीले पढेको थियौं जसमा हामीले सेमिकोलनको बारेमा पढेको थियौं। ओके यो प्रिन्ट पोजिसन भन्ने स्टेटमेन्टमा मैले तिमीहरूलाई एउटा सेमिकोलनको बारेमा भनेको थिएँ। सेमिकोलन लेखेको छ नेक्स्ट लाइनमा चाहिँ हामीलाई प्रिन्ट गर्न हेल्प गर्छ। ओके सेमिकोलन हामीले युज गर्यौं भने होरिजन्टली प्रिन्ट हुन्छ। सेमिकोलन युज गरेनौं भने भर्टिकली प्रिन्ट हुन्छ। र कमा राख्यौं भने हामीले के गर्छ त कमा भनेर युज गर्यौं भने चाहिँ कमाले चाहिँ अलिकति डिस्टेन्स ग्याप गर्छ। 14 बाइट्स 14 बाइट्स ओके 14 स्पेस भन्नु 14 स्पेस चाहिँ हाम्रो आउटपुट विन्डोमा के गर्छ त ग्याप जेनेरेट गर्छ। त्यसैगरी हामीले अर्को स्पेस भन्ने स्टेटमेन्ट पढ्यौं। ओके स्पेस भनेको स्पेस नै कीबोर्डमा भएको स्पेस। यो स्पेसले चाहिँ सिम्पली के गर्छ त एउटा लाइनलाई चाहिँ ड्रप गरिदिन्छ। आउटपुट विन्डोको एउटा लाइनलाई ड्रप गरिदिन्छ। ओके त्यसैगरी मैले तिमीहरूलाई अर्को लेट स्टेटमेन्टको बारेमा पढाएँ। लेट स्टेटमेन्टको बारेमा हामीले के पढ्यौं भने यो असाइनमेन्ट स्टेटमेन्ट हो। लेट स्टेटमेन्ट भनेको असाइनमेन्ट मिन्स कुनै पनि भेरिएबल्सको एउटा फिक्स भ्यालु अथवा कन्स्टेन्ट भ्यालु असाइन गर्नु पर्यो भने हामीले लेट स्टेटमेन्टलाई युज गर्छौं। ओके त्यसैगरी म तिमीलाई अर्को पढाएको थिएँ एउटा कुन स्टेटमेन्ट पढाएको थिएँ भने एन्ड स्टेटमेन्ट। ओके दिस स्टुडेन्ट्स एन्ड स्टेटमेन्टले के काम गर्छ भने यो एन्ड स्टेटमेन्ट जहिले पनि प्रोग्रामको लास्टमा लेखिन्छ। मैले यहाँ लेखेको छु मैले प्रोग्रामको लास्टमा लेखेको छु नि त्यस्तैगरी हरेक प्रोग्रामको लास्टमा लेखिन्छ। यसले हाम्रो प्रोग्रामको एक्जिक्युसन छ हाम्रो प्रोग्राम सकियो भनेको चाहिँ इन्डिकेट गर्छ। ओके त्यसैगरी मैले अर्को तिमीलाई पढाएको थिएँ इनपुट स्टेटमेन्ट। ओके इनपुट स्टेटमेन्ट भनेको कुनै पनि कुराहरूलाई हामीले भेरिएबलहरूलाई अथवा कुनै पनि कुराहरूलाई हामीले इनपुट गर्नु पर्यो भने एक्सेप्ट फ्रम द कीबोर्ड गर्नु पर्यो भने चाहिँ कुनै पनि डाटाहरूलाई कुनै पनि भ्यालुहरूलाई हामीले कीबोर्डबाट एक्सेप्ट गर्नु पर्यो भने ओके हामीले डाटा र इन्स्ट्रक्सनहरू दिनु पर्यो भने चाहिँ हामीले इनपुट स्टेटमेन्टको युज गर्छौं सिम्पली। ओके त्यसैगरी अर्को छ लाइन इनपुट स्टेटमेन्ट भन्ने छ। लाइन इनपुट स्टेटमेन्ट भनेको के हो भने this statement allows to input a line of data at a time. हेर है फरक लाइन इनपुटको र इनपुट स्टेटमेन्टको फरक के छ भने इनपुट स्टेटमेन्टले सिंगल भेरिएबल टाइप्सको डाटालाई चाहिँ इनपुट गर्छ भने लाइन इनपुटले हामीले के गर्न सक्छौं त मल्टिपल डाटालाई चाहिँ एकैचोटीमा एउटै लाइनमा इनपुट गर्न सक्छौं। लाइन इनपुट भनेको त्यो मल्टिपल भेरिएबल्सहरूलाई एट अ टाइम इनपुट गर्नु पर्यो भने हामी लाइन इनपुट स्टेटमेन्ट युज गरिन्छ। ओके त्यसैगरी अर्को स्टेटमेन्ट सम्म तिमीलाई पढाएको प्रिन्ट युजिङ स्टेटमेन्ट। प्रिन्ट युजिङ स्टेटमेन्ट। ओके यो प्रिन्ट युजिङ स्टेटमेन्टमा चाहिँ हामीले प्रिन्ट गर्दाखेरि चाहिँ हामीले कसरी चाहिँ कुन फर्मेटमा प्रिन्ट गर्ने भनेर चाहिँ हामीले प्रिन्ट युजिङ स्टेटमेन्ट युज गरेको थियौं। हामीले प्रिन्ट गर्ने आउटपुटलाई कुनै एउटा स्पेसिफाइड फर्मेटमा प्रिन्ट गर्नु पर्यो भने हामीले प्रिन्ट युजिङ स्टेटमेन्ट पढेर पढ्छौं। यो फर्मेटहरु हामीले मैले तिमीलाई के पढाएको थिएँ भने ओके फर्मेटहरुको मैले बारेमा पढाएको थिएँ। यो यस यसलाई चाहिँ हामीले के त ल यहाँबाट देऊ यो फर्मेटमा सम्म तिमीलाई एउटा यो साइन पढाएको थिएँ। यो साइन युज गरे हामीले प्रिन्ट अनि यो साइन युज गर्यौं भने डबल कोटेसन भित्र हामीले चाहिँ के त यो साइन युज गर्यौं भने चाहिँ यसले कुनै पनि स्ट्रिङको सिंगल क्यारेक्टर प्रिन्ट गर्छ भनेको चाहिँ मैले तिमीलाई पढाएको थिएँ। त्यसैगरी अर्को छ यो स्टेटमेन्ट। ओके दिस स्टेटमेन्ट माइ डियर फ्रेन्ड्स यो स्टेटमेन्टको बारेमा पढाएको थिएँ। ओके यसले के गर्छ भनेर भन्दाखेरि चाहिँ
यसले चाहिँ दुईवटा कुनै पनि स्ट्रिङको दुईवटा फर्स्ट n+2 क्यारेक्टर्सहरु प्रिन्ट गर्नु पर्यो भने चाहिँ यो युज गरिन्छ भनेर भनेको थिए र मैले अर्को सिम्बल पनि तिमीलाई पढाएको थिए n भन्ने सिम्बल हो n भन्ने सिम्बल यो n भन्ने सिम्बलले हामीले दिएको स्ट्रिङको सबै क्यारेक्टर्सहरु प्रिन्ट गर्नु पर्यो भने चाहिँ के गरिन्छ त यो n भन्ने सिम्बल युज गरिन्छ अर्को चाहिँ ह्याश ओके ह्याश भनेको चाहिँ यो ह्याशले चाहिँ डिजिट को पोजिसनल भ्यालु स्पेसिफाइड गर्नु पर्यो भने चाहिँ हामीले के गर्छौं त यो ह्याश साइन युज गर्छौं भनेर मैले तिमीलाई सिकाएको थिए यस्तै एन्ड सर्को ओके अर्को चाहिँ मैले तिमीलाई के पढाएको थिए भने एन्ड भन्ने एउटा सिम्बल पढाएको थिए यो एन्ड भन्ने सिम्बलले चाहिँ प्रिन्ट्स लिडिङ प्रिन्टहरुलाई ओके लिडिङ साइनहरुलाई प्रिन्ट गर्छ ओके त्यस्तै गरी मैले तिमीलाई अर्को एउटा सिम्बल पढाएको थिए एक्सपोनेन्शियल कुनै पनि नम्बरको एक्सपोनेन्शियल फर्मेट प्रिन्ट गर्नु पर्यो भने चाहिँ हामी के गर्छौं त यो एक्सपोनेन्शियल साइन युज गर्छौं त्यसै मैले तिमीलाई अर्को पढाएको थिए फुल स्टपले के गर्छ त जस्तो डेसिमल भन्दा पछाडीको भ्यालुहरुलाई चाहिँ त्यो फर्मेटमा प्रिन्ट डेसिमल फर्मेटमा प्रिन्ट गर्नु पर्यो भने चाहिँ हामीले फुल स्टप भन्ने साइन युज गरेको थियौं यति त भयो के त प्रिन्ट युजिङ स्टेटमेन्टको बारेमा ओके त्यस्तै गरी मैले तिमीलाई अर्को स्टेटमेन्ट पढाएको थिए रिड डाटा स्टेटमेन्ट ओके यो रिड डाटा स्टेटमेन्टले के काम गर्छ भने कुनै पनि भेरिएबलहरुलाई हाम्रो डाटा पास गर्नु पर्यो भने चाहिँ यो रिड डाटा युज गर्छौं भनेर भनेको थिए मैले र म तिमीलाई अर्को के पनि कुरा गरेको थिए भने वी क्यान असाइन ओन्ली वन भ्यालु इन इच भेरिएबल बाइ युजिङ लेट अर इनपुट स्टेटमेन्ट बट रिड डाटा स्टेटमेन्टले हामीले के गर्छौं त मल्टिपल भ्यालुहरु असाइन गर्न सक्छौं ओके बट वी क्यान असाइन मोर डाटा by using a read data statement let a is equal to 20 गरिन्थ्यो तर मैले डाटा भनेर चाहिँ के गर्न सक्छु त read डाटा भनेर 20 30 40 50 गर्न सक्छु ओके सिम्पली इनपुट स्टेटमेन्ट अथवा लेट स्टेटमेन्टले एउटा मात्र डाटालाई चाहिँ हामीले असाइन गर्न सक्छौं भने read डाटा स्टेटमेन्टले मल्टिपल डाटाहरुलाई एट अ टाइम असाइन गर्न सकिन्छ ओके त्यसै गरी म तिमीलाई अर्को पनि पढाएको थिए रिस्टोर स्टेटमेन्ट STOR रिस्टोर स्टेटमेन्ट यो रिस्टोर स्टेटमेन्ट भनेको के हो त जहिले पनि रिड डाटा स्टेटमेन्ट सँग लेखिन्छ ओके र यसले चाहिँ फर्दर भ्यालु रिस्टोर गर्नु पर्यो भने चाहिँ ओके हामीले रिड डाटा स्टेटमेन्टमा युज गरेको डाटालाई फेरि पुनः रिस्टोर गर्नु पर्यो भने चाहिँ हामीले के गर्छौं त रिस्टोर भन्ने स्टेटमेन्ट युज गर्छौं भनेर भनेको थिए त्यसै गरी म तिमीलाई अर्को पनि पढाएको थिए एउटा ओके अर्को एउटा पढाएको थिए लोकेट भन्ने स्टेटमेन्ट ओके माय डियर स्टुडेन्ट्स अर्को एउटा पढाएको थिए मैले लोकेट स्टेटमेन्ट ओके LOCAT लोकेट यो लोकेट स्टेटमेन्टले मैले के काम गर्छ भनेर भनेको थिए भने तिमीलाई कुनै पनि हाम्रो डिस्प्ले भएको रिजल्ट अथवा आउटपुटलाई त्यो आउटपुट विन्डोको कुनै एउटा पोजिसनमा प्रिन्ट गर्नु पर्यो भने त्यसमा रो भ्यालु र कलम भ्यालु असाइन गरेर हामीले के गर्न सक्छौं त त्यो डिस्प्ले भएको आउटपुटलाई हाम्रो आउटपुट स्क्रिनको कुनै पोर्सनमा हाम्रो चाहेको भागमा हामीले असाइन गर्न सक्छौं त्यो ठाउँमा हामीले प्रिन्ट गर्न सक्छौं भनेर भनेको थिए ओके ल त्यस्तै गरी द लास्ट वान इज स्वाप स्टेटमेन्ट यो स्वाप स्टेटमेन्टले दुईवटा भेरिएबलहरुको सेम डाटा टाइप्स भएको भेरिएबल्सहरुको भ्यालु एक्सचेन्ज गर्नु पर्यो भने चाहिँ मैले के भनेको थिए त स्वाप स्टेटमेन्ट युज गरिन्छ भनेर भनेको थिए ठीक छ यहाँसम्म कसैलाई के कन्फ्युजन छ भने सोध्न सक्छौ यु मे आस्क मी नाउ ल ओके कसैलाई के कन्फ्युजन छ भने प्लिज without any hesitation you can ask me my dear students okay यति कुरा हामीले यो च्याप्टरमा पढेको र यो कुराहरु तिमीले राम्रोसँग बुझ्नु पर्छ okay you have to know these basic statements very well yes so if you have any confusion my dear students you may ask me please you can unmute your microphone and ask me questions if you have any confusion भन्दाखेरि यल प्रिन्ट भनेको चाहिँ यो यल प्रिन्ट भनेको हामीले प्रिन्ट गरेको हामीले यहाँ लेखेको टेक्स्टलाई यो क्यूबीसी यो टेक्स्टलाई प्रिन्टरमा प्रिन्ट गर्नु पर्यो भने चाहिँ के गरिन्छ त यल प्रिन्ट भन्ने स्टेटमेन्ट युज गरिन्छ यल प्रिन्ट स्टेटमेन्ट इज युज्ड टु प्रिन्ट आउट द टेक्स्ट ओके प्रिन्ट आउट द टेक्स्ट that you have written in this window is used to print by using printer ओके यो प्रिन्टर थ्रु हामीले लेखेको टेक्स्टलाई प्रिन्ट गर्नु पर्यो भने अघि मैले सेयर गरेको क्यूबीसी को विन्डो छ नि
हो त्यसलाई प्रिन्ट गर्नु पर्यो भने चाहिँ त्यसको टेक्स्टलाई मात्र प्रिन्ट गर्नु पर्यो भने चाहिँ हामीले के गर्छौँ त प्रिन्टरको थ्रु त्यसलाई प्रिन्ट गर्नु पर्यो भने चाहिँ यल प्रिन्ट स्टेटमेन्ट युज गरिन्छ ओके यल प्रिन्ट यल प्रिन्ट स्टेटमेन्ट is used to print the text okay the print statement is used to print out the text okay to the printer through हामीले के गर्नु हामीले लेखेको टेक्स्टलाई प्रिन्ट गर्नु पर्यो भने के गर्ने त यसलाई यल प्रिन्ट स्टेटमेन्ट युज गर्ने यसको एक्जाम्पल लेख्यो भने तिमीहरूले क्लियरली बुझ्छौ हेर okay let me take an example my dear students for example if I have written this program okay cls मैले कुनै एउटा a string भन्ने लेखे भनेर लेखे okay a string को भ्यालु मैले के राखे भने ल hello everybody okay good morning good morning good morning लेखे भने र मैले यसलाई प्रिन्टरबाट प्रिन्ट गर्नु पर्यो भने यो त मेरो टेक्स्ट हो यो टेक्स्टलाई मैले प्रिन्टरबाट प्रिन्ट गर्नु पर्यो भने मैले के गर्छु त यल प्रिन्ट स्टेटमेन्ट युज गर्छु के कुन स्ट्रिङको त ए स्ट्रिङ भनेर चाहिँ लेख्छु मैले भेरी सिम्पल इट इज एन्ड दिस पार्ट इज एन्ड मैले सिम्पल मैले लेखेको टेक्स्टलाई प्रिन्टर थ्रु प्रिन्ट गर्नु पर्यो भने यल प्रिन्ट स्टेटमेन्ट युज गर्ने एस त्यस्तै गरी यल प्रिन्ट युजिङ स्टेटमेन्ट यल प्रिन्ट युजिङ स्टेटमेन्ट statement is used to print okay formatted formatted output to the printer भनेर भन्यो ओके फर्मेटेड भनेको जस्तो मैले तिमीहरुलाई अघि मैले तिमीहरुलाई पढाउँदाखेरि फर्मेटेड डाटा भनेको कस्तो खालको डाटा हो भनेर म तिमीहरुलाई बुझाउँदाखेरि चाहिँ ओके लेट मी गिभ द एक्जाम्पल्स विथ व्हाट प्रिन्ट युजिङ स्टेटमेन्ट मैले प्रिन्ट युजिङ स्टेटमेन्टमा ओके मैले तिमीहरुलाई प्रिन्ट युजिङ स्टेटमेन्टमा चाहिँ प्रिन्ट युजिङ स्टेटमेन्टमा एउटा फर्म्याट पढाएको थिए कुन फर्म्याट त यो ह्याश फर्म्याट अथवा के त कुनै एउटा ह्याश फर्म्याट अथवा यो फर्म्याट ओके यो फर्म्याट ओके अथवा चाहिँ कुनै त कुनै एउटा स्पेसिफाइड फर्म्याट यस्तो फर्म्याटमा यस्तो तरिकामा चाहिँ डिस्प्ले ओन्ली फर्स्ट क्यारेक्टर ओके डिस्प्ले द डेसिमल भ्यालु ओके डिस्प्ले द होल स्ट्रिङ यस्तो एउटा फर्म्याटमा प्रिन्ट गर्न युज गरिन्छ प्रिन्ट युजिङ स्टेटमेन्ट भनेर भनेको थिए हो त्यो फर्म्याटेड डाटालाई त्यो फर्म्याटेड डाटा मिन्स हामीले त्यो फर्म्याटमा लेखेको डाटालाई यदि प्रिन्ट गर्नु पर्यो भने यल प्रिन्ट युजिङ स्टेटमेन्ट युज गर्ने प्रिन्ट युजिङ भने जस्तै यल प्रिन्ट युजिङ स्टेटमेन्टले के काम गर्थ्यो प्रिन्ट स्टेटमेन्टले सिम्पली डाटालाई प्रिन्ट गर्थ्यो भने यल प्रिन्टले के काम गर्छ यल प्रिन्ट डाटाले प्रिन्टरमा प्रिन्ट गर्ने काम गर्छ त्यस्तै गरी यल प्रिन्ट युजिङ डाटाले के गर्छ त यल प्रिन्ट युजिङ डाटाले हामीले दिएको स्पेसिफाई फर्म्याटमा दिएको डाटालाई प्रिन्ट गर्नु पर्यो भने चाहिँ यल प्रिन्ट डाटा युज गर्ने ओके भेरी सिम्पल ल यसको एक्जाम्पल हेर एउटा यसको एक्जाम्पलमा म तिमीलाई के गर्न सक्छु भने यसको एक्जाम्पल ल एउटा कुनै नम्बर छ नम्बर ए भन्ने नम्बर छ यसको भ्यालु चाहिँ 1 2 3 4 5 छ रे ल हो अब मैले यल प्रिन्ट यल प्रिन्ट युजिङ स्टेटमेन्ट युज गरे भने ओके अब मैले कुन फर्म्याटमा दिन सक्छु त यस्तो फर्म्याटमा दिन सक्छु ह्याश ओके दुई अनि त्यसपछि फेरि ह्याश ओके एस कुनलाई त एललाई भन्दियो भने यो भनेको के हो हामीले एउटा कुनै एउटा स्पेसिफाइड नम्बरमा चाहिँ स्पेसिफाइड फर्म्याटमा चाहिँ हामीले के गर्नु त डाटालाई प्रिन्ट गरे भन्ने कुरा बुझिन्छ यसले 113.11 ल हेरेर यस्तो लेखौँ ल यस्तो गरे मैले ल ओके अब यसले चाहिँ के भन्छ भने 113 अनि 4 प्रिन्ट गर्छ
सिम्पली भेरी सिम्पल ओके यसरी एउटा फर्मेटमा हामीले डाटालाई प्रिन्ट गर्नु पर्यो भने चाहिँ के को थ्रुले प्रिन्टरको थ्रुले कुनै पनि एउटा स्पेसिफाइड फर्मेटमा डाटालाई प्रिन्ट गर्नु पर्यो भने यल प्रिन्ट युजिङ स्टेटमेन्ट युज गर्ने सिम्पली हामीले लेखेको टेक्स्टहरुलाई ओके सिम्पली हामीले टेक्स्टलाई प्रिन्ट गर्नु पर्यो भने यल प्रिन्ट युज गर्ने ओके प्रिन्ट भनेको सिम्पल प्रिन्ट गर्ने काम गरिन्छ यल प्रिन्ट भनेको किन त्यसलाई प्रिन्टरबाट प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट युजिङ स्टेटमेन्टले के गर्छ त एउटा फर्मेटमा प्रिन्ट गर्छ त्यसलाई अब फर्मेटमा पनि प्रिन्टरबाट प्रिन्ट गर्नु पर्यो भने के गर्ने त यल प्रिन्ट युज गर्ने यति मात्र हो कुरा ल केही छ कन्फ्युजन रिदम प्रिदिम ल बुझ्यौ बुझिन नु बुझे सर सिम्पल प्रिन्टरबाट प्रिन्ट गर्नु पर्यो भने सेम त्यही हामीले पहिला पढेकै हो प्रिन्ट र प्रिन्ट युजिङ नै हो त्यसै त्यही कुरालाई हामीले प्रिन्टरबाट प्रिन्ट गर्नु पर्यो भने चाहिँ प्रिन्ट एल प्रिन्ट र प्रिन्ट युजिङ एल प्रिन्ट स्टेटमेन्ट युज गर्ने हो ओके अरु कसैलाई केही छ